ଉଠା ସାନ ଧୋଖ ଥିଓ ତିମିସଙ୍ଗ। ଦୁଃଖ ବତାଏର ପନି କି ହୁଞ୍ଚ ର କସୈଲେ ଦୁଃଖ ଲିନ୍ଦିଦୈନ ଦୁଃଖ ବତାଏର ହୈନ। ଗାଜଲୁତି ଠୁଲା ଠୁଲା ଖା ତିର ବନି ପସେ ଓ ଦିଲୈମା କାଲୋ ଲାମୋ ପରେଲି କେଶ ଛାଲ ପରୁ କଲିଲୋ ମାୟା। ନମସ୍ତେ, ତପାଇଁହରୁ ହେର୍ଦ୍ଦୈ ହୁନୁହୁଞ୍ଚ ଡାଫେ ଟିଭି, ମ ଛୁ ପୂଜା ର ମେରୋ ସାଥମା ହୁନୁହୁଞ୍ଚ ବରିଷ୍ଠ ଗାୟକ ଆନନ୍ଦ କାର୍କିଜୀ। ଆଉନୁହୁଞ୍ଚ ଉହାଁଲାଇ ସ୍ୱାଗତ ଗରୁଁ। ନମସ୍ତେ ଦାଇ। ନମସ୍ତେ। आज त विमोचनमा व्यस्त छु, प्रोग्रामहरूमा व्यस्त छु, रेकर्डिङमा व्यस्त छु, त्यति हो। आज अनुजको अनुज एल्बमको विमोचन थियो है, हजुरको पनि गीत छ त्यसमा? मेरो पनि यसमा छ, अनुज एल्बममा पहिलो ट्र्याक वान राम्रो गीत छ। थोरै गीत गाउनु मिल्छ? गीत बिर्सेँ यार मैले। एउटा सानो धोको थियो तिमीसँग भने समथिङ के हो बिर्स्यौ, लेखेकै ल्याउनु पर्ला। भन्नु त अरू। अनि दाई हजुर इन्डियामा पढ्नुभएको है, इन्डियाबाट नेपाल आउँदाखेरि कतिको गाह्रो भयो यहाँ सङ्घर्ष गर्दाखेरि? किनभने हजुरको मैले इन्टरभ्यू हेर्दाखेरि मलाई गाह्रो भयो, मधेसी भने कतिले कतिले तेरो टोनमा चाहिँ इन्डियनको लवज आउँछ भनेर भने भन्नुभयो है, मैले सुनेको। तपाईँलाई चाहिँ कस्तो? त्यति बेलाको त्यस्तै थियो माहौल होइन, तर अहिले त सबैले नेपाली नै भन्छन् नि। हजुर नेपाली नै हो नि। अनि सोलुखुम्बुमा जन्मे, पढ्नको गएको लखनऊ होइन, पछि यति आएँ, यति काम गरेँ। अब बिचमा थाहा नभएसम्म मान्छेले हरेक कुरा गर्छन्, थाहा हुँदै गयो, राम्रो हुँदै मन पराउँदै गएपछि फेरि त्यो राम्रो हुनु हुँदै गयो। राम्रो भए पनि पछि पछि राम्रै काम भयो, राम्रै। इन्डियामा चाहिँ कस्तो टाइपको व्यवहार भयो? मतलब नेपालबाट जाँदाखेरि पढ्नुहुन्थ्यो नि त उहाँ, सुरुमा मतलब इन्डियामा ए नेपालबाट आएको भनेर कस्तो टाइपको व्यवहार भयो? अब त्यो त अब अभियसली भइहाल्छ नि, अब होइन, अब हामी त अब जाँदाखेरिमा पनि अब भन्ने मान्छेले भन्छन्, तर जुन जसले बुझेको छ, जसले राम्रो मान्छे त्यसले त भन्दैन थियो होइन। त्यस्तै त्यस्तै उस्तैले त भनिहाल्छ नि होइन, नेपाली है भन्छन्, अनि अब हुन्छ। तर अब केही सिक्नको लागि त्यो सबै कुराहरू पनि आफूले पचाउँदै जानुपर्छ। यस्तो फिल भएन म नेपालकै छोरा भएर पनि नेपालमा पनि मैले यो इन्डियन हो भनेर सहनु पर्ने, अनि इन्डिया गएर पनि होइन यो नेपाली हो भनेर सहनु पर्ने टाइपको भयो भन्ने चाहिँ कहिले लाग्यो कि? अब त्यो त लाग्छ नि, किनभने अब नेपालमा पनि अब भन्दाखेरिमा कता कता लाग्थ्यो होइन, किनभने नेपाली लवज राम्रो गरी नआएपछि होइन, अब किनभने शिक्षाहरू सबै इन्डिया भएको कारणले गर्दाखेरिमा, अनि अब त्यो आएर नेपालीमा नेपाली गीत सङ्गीतमा भिज्नु, नेपाली काम गर्नलाई अलिक गाह्रो थियो। पछि पछि बिस्तारै सरल हुँदै गयो, इन्डियामा पनि त्यस्तै भएको थियो, पछि सरल हुँदै गयो। हजुर, हजुरको बुवाले सपोर्ट गर्नु हुँदैन थियो भन्नुभयो होइन, अनि एउटा कन्सर्ट थियो तपाईँको प्रोग्राम तपाईँले गर्नुभएको, त्यसमा चाहिँ उहाँ आउनुभएको थियो भन्दा कस्तो फिल भएको थियो त्यस्तो त्यो बेला चाहिँ? एकदम राम्रो भएको थियो, पहिले त थाहा थिएन आउनुहुन्छ भनेर, आउँदिनँ भन्नुभएको थियो, पछि प्रोग्राममा आउनुभयो, टाढाबाट देखेँ हो बुवा आउनुभएको रहेछ भनेर होइन, अनि एकदमै खुसी लागेर गायो, किन आफ्नो दुनियाँले हेरे पनि आफ्नो बुवा आमा आफ्नो परिवारले एप्रिसिएट गरेन मन पराइदिएन भने मान्छेलाई दुःख लाग्छ नि होइन, तर राम्रो भएपछि। अब चाहिँ के गर्ने सोचमा हुन्छ? अझै गीतहरू रेकर्ड गरिराख्नु भएको छ है? गरेँ त, हामी यही सङ्गीतमै लागेका छौँ, सङ्गीतमै गरिरहेछौँ, 30-32 वर्ष 33 वर्ष भइसक्यो होइन, काम गरिरहेछौँ, अब गर्दै जाने हो। अब जबसम्म गर्न सकिन्छ, हेल्थले साथ दिन्छ, तबसम्म गर्ने हो। हजुरको स्वर त पहिला जस्तो थियो, सायद अहिले पनि त्यस्तै नै छ, यति मिठो छ, त्यो सुन्दाखेरि हुन्छ नि यस्तो आनन्द टाइपको हुन्छ कि, नाम पनि सेम भएर पनि सायद स्वर पनि त्यस्तै छ। आनन्द छ, अब रियाज प्र्याक्टिस भइरहेछ, तपाईँहरू सबैले माया गर्नुहुन्छ, अनि अब यस्तै त हो।
गाइराछु म त के अनुहारमा कहिले पनि हुन्छ नि दुःख मैले इन्टरभ्यूमा चाहिँ देखेथे तर अहिले हुन्छ नि अरु बेला हामी नर्मली देखिरहेको बेला हुन्छ नि जस बेला पनि हाँसी रहनु हुन्छ के उहाँलाई त तपाईलाई दुःखै नै छैन टाइपको फेस छ के हजुर दुःख बताएर पनि के हुन्छ र कसैले दुःख लिदिदैन दुःख बताएर हैन त्यसै लागि अब हाँस्ने सबैलाई खुसी बनाउने हाम्रो कामै यही हो हैन हाम्रो कला हाम्रो संगीतले मान्छेको मनलाई जित्नु पर्छ मान्छेलाई खुसी तुल्याउनु पर्छ म दुखी छु म भन्दा अझै दुखी दुखी मान्छेहरू होला नि हैन उहाँहरूलाई गीत संगीतले अब मै दुखी भए मेरो गीत कसले सुन्छ र हैन अब म दुखी छु अरु अरु झन् दुखी छन् उनीहरूलाई झन् दुःख कसरी गर्ने हैन त्यसै लागि म हाँसिरहन्छु रमाउँछु अरूलाई हेरेर आफूलाई खुसी लाग्छ हजुरलाई चाहिँ हुन्छ नि अहिले एकचोटि यस्तो ठुलो दुःख पनि पर्यो है म्याम बिरामी हुनुभयो अहिले कस्तो हुनुहुन्छ म्याम म्यामलाई अहिले त्यही अब डायलिसिस भइरहेको छ हप्तामा दुईचोटि डायलिसिस गर्नुपर्छ र अब त्यही हो अब दुःख भनेको अब कहीँ गए पनि कहीँ हाँसे पनि कहीँ घुमे पनि कहीँ केही गरे पनि एक प्रकारको मनमा चसक परिरहेको हुन्छ घरमा बिरामी छ भन्ने हुन्छ होइन फ्री भएर काम गर्न अलिक गाह्रो हुन्छ तर पनि आफूलाई कन्ट्रोल गरेर काम गरिरहेको हुन्छु होइन र अब उहाँको चाहिँ किडनी फेर्नको लागि कोसिस गरिरहेको छु होइन त्यस्तो पाउन सकिएको छैन होइन हेरौँ अब उपरवालाको कृपा हो कुन बेला के हुन्छ थाहा छैन हजुरले अहिले म्यामकै कुरा गर्दाखेरि म्यामसँगको भेट हुँदाखेरिको क्षण हामीलाई एकचोटि हाम्रो दर्शकको लागि चाहिँ भनिदिनुहुन्छ म्याम अब मेरो जीवनमा आएपछि मेरो सफलता सुरु भयो होइन म स्ट्रगल पिरियडमा थिएँ अब यही हो अब म साह्रै माया गर्छु अब भेट त अब म पनि भर्खर स्ट्रगलमा थिएँ एउटा उहाँ पनि एभरी सेरेटन होटलमा काम गर्नुहुन्थ्यो उहाँ मेरो जज भएर बस्नु भएको थियो गीत नम्बर दिनमा र उहाँले बढी नम्बर दिनुभयो अनि यसरी नै गीत मेरो गीत सङ्गीत मेरो धेरै मन पराउनु भयो मलाई पनि मन पराउनु भयो अनि त्यसरी नै माया बढ्दै गयो त्यसपछि उहाँको फ्यामिलीले चाहिँ अब होइन अब इङ्गेजमेन्ट गर्नु बिहा गर्नु त्यही हो मान्नु भएको थिएन किनभने अब त्यति त्यो बेलाको संस्कार अब केटाहरू अब घर थिएन मेरो केही थिएन म डेरामा बस्ने थिएँ होइन त्यसले गर्दा अब आफ्नो छोरीलाई त जसले पनि सेक्युरिटी खोज्छ नि त सेक्युरिटी नदेखेपछि त बाबुआमाले दिँदैन हत्तपत्त तर मायाको अगाडि कसको के लाग्छ र होइन माया मजबुत हो नि त होइन एकचोटि हजुरको डायरी गीतको डायरी पुरै लेखिदिनु भएको थियो हात पनि सुन्ने थियो भन्दै हुनुहुन्थ्यो मैले सुने कुरो बुझेर आउनु भएको रहेछ सबै सबै पढेर इन्टरभ्यू त्यो त लागिहाल्छ नि हेर्नुहोस् हामी कलाकार मान्छे हामीलाई त कसैले वाह भन्ने बित्तिकै त कस्तो हामी हुन्छौँ होइन अब कसैले हाम्रो लागि केही गरेर गरिदिएको छ भनेपछि त्यो सेन्टिमेन्ट जान्छ माया जान्छ होइन त्यो अभियसली सबैलाई हुने कुरा हो मलाई जस्तै तर मलाई अलिक बढी भयो किनभने अब त्यो मनको कुरा हो होइन अब उपरवालाले त्यो कनेक्सन मिलाउनको लागि गरेको होला जस्तो लाग्छ हजुरले म्यामको लागि एउटा गीत पनि गाउनुभएको थियो गाएको थिएँ मैले अब त्यति बेला गाजलुती ठुला ठुला आँखा भन्ने गएको थिएँ होइन गाजलुती भन्ने गीत गाएको थिएँ गाजलुती ठुला ठुला आँखा तिर बनि पसे यो दिलैमा कालो लामो परेली केसा छाला पर्यो कलिलो मायामा है हजुरको स्वरमा जादु नै छ हजुरलाई ढिलो भइसक्यो फेरि नेक्स्ट टाइम हामी गरौँला नि है हस् हस् हजुर हजुर म एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु डाफे टिभीलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु तपाईँलाई क्यामराम्यान भाइलाई सबै इन्टायर टिमलाई थ्याङ्क यू सो मच अलि हतार भएको कारणले गर्दा अरू कुराहरू गर्न सकिनँ र यो अनुज एल्बम को एकदम सक्सेस होस् भन्ने कामना गर्न चाहन्छु यसमा फर्स्ट ट्र्याक मैले गाएको छु एक नम्बरको
अरू पनि राम्रो राम्रो सिङ्गरहरूले गाउनु भएको छ, राम्रो गीत बनेको छ, त्यस कारणले तपाईँहरूले यसलाई सुन्नुहोला, लिएर सुन्नुहोला र युट्युबमा पनि चाँडै आउनेछ र मेरो युट्युब पनि छ र मेरो युट्युबलाई पनि लाइक सब्सक्राइब गरिदिनु होला आनन्द कार्की भनेर सर्च गरेर है। थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू।